हेलो गाइस नमस्ते यसमा लक्ष्मण केसी फ्रम नेपालगञ्ज हैन आज चाहिँ नि मेरो भाइले चाहिँ यो रिजा मिरर चाहिँ अर्डर गरेको छ हैन मैले रिकमेन्ड गर्दै उसलाई र यसमा चाहिँ हामी रिजा मिरर चाहिँ फिट गर्छौं र चाहिँ एकदम प्याकेजिङ भएको छ है गाइस अब यसलाई खोलेर अनबक्सिङ गर्छौं कस्तो छ मिरर हेरौँ है ल एकदम एक्साइटेड छु है तो गाइस हामीले यो रिजा मिरर अर्डर गरेको छौं है बिग साइजमा है रिजा मिरर चाहिँ अलिकति साइज यसको ठुलो छ हैन अर्को युनिभर्सल रिजा मिरर भन्दा र सिल्भरमा मंगाएको छ हाम्रो व्हाइट एनएस को लागि अब म चाहिँ यसलाई निकालेर हजुरलाई देखाउँछु है सही छ यार त्यो नीलो नीलो के हो त्यो कभर हो त्यो चाहिँ टिन्टेड हो बवाल देखिन्छ के भ्यू चाहिँ यस्तो बवाल हुन्छ लगाइ चाहिँ ए कलरै त्यस्तै हो कलर यस्तै हो अति बवाल छैन त गाइस हैन फेसै हेर्न सक्नुहुन्छ के हजुरले टक्क हाम्रो क्यामेराम्यान प्रकाश भाइ बवाल छ क्वालिटी चाहिँ अति बवाल छ है कति बवाल देखिने होला के सही देखिन्छ साइज चाहिँ सही छ ल अब हामी यसलाई खोलेर चाहिँ है फिट गर्छौं है नखोलेको अति टाइट यार ल थु डाइ किने देखि हैन अब अगाडि देखि देखो त मोबाइल देखेछ नि त गाइस मोबाइल हैन टक्क यो पनि मोडिफिकेसन छ हैन अब मिरर फिट गर्छौं है पज गर्दैम हामी लुज गर्दैछौं है यो चाहिँ किनभने हामीलाई एडजस्ट गर्नुपर्ने हुन्छ र ठिक्क हामीलाई चाहिने जति टाइट गर्छ यस्तो मजाले एडजस्टेबल लगाइसै ठिक्क अलिकति मजाको टाइट गर्छौं यो यसै छ यसको अलिकति साइज खोलेर हामी एडजस्ट गर्छौं है गाइस यो खोलेर एडजस्ट भइसक्यो अनि यहाँको माथिको क्याच चाहिँ खोल्नु पर्ने हुन्छ फ्रन्टमा लेफ्ट राइट साइडमा गाइस हामीले यो रिजा मिरर हैन यो बिग साइजमा चाहिँ ल्याएको थियौं हैन तर यसको चाहिँ जुन यो बोल्ट छ नि यो चाहिँ अलिकति लङ साइज भएरमा चाहिँ
फिट त भयो गाइस हैन, तर अलिकति यो लुज भयो। अनि यसको लागि चाहिँ अब अलिकति बोल्ट पनि खोजे है, भन्दा सानो साइजको भेटेन। त्यसले हामीले चाहिँ वासर युज गरेको छौँ हैन, बजारदेखि भर्खर वासर ल्याएर आएको छ। अब हामी फिट गर्छौँ। अहिले एडजस्ट गरौँला यो मेन कुरा भनेको। हल्का टाइट गरिदिनु हैन है, यसले के यो राख कहिलेकाहीँ यो लुज भयो भने के यसलाई त राखिराख्नु पर्यो। एकचोटि हाइट त्यसपछि हामी यो पनि एडजस्ट गर्छौँ है गाइस। त्यो त वार्सल पुरै देखिरहेछ त। देखिन्छ। वार्सल अब त्यतिकै देखिने हो त्यो। त्यतिकै अब के गर्ने, अब त्यस्तो खासै उ हुन्न। ठ्याक्कै यसलाई एडजस्ट गरौँ पछाडिको मिररमा। बब्बाल क्या गाइस है, अति बवाल देखेछ बाइकको। यो अन्त लुक्स छ, यो अन्त शैली बब्बाल देखेछ। अब यो हेर्नु गाइस है, यो बाइक यस्तो छ। अब कस्तो हुन्छ यो बाइक हैन, लक्ष्मण ब्रोले मोडिफाई गरेपछि हैन नेक्स्ट लेभलको हुन्छ क्या पुरा। हेर्नु केही पनि मोडिफिकेसन छैन हैन, पछाडिको टेल सेक्सनदेखि लिएर अरू केही पनि मोडिफिकेसन छैन। हेर्नु केही पनि मोडिफिकेसन छैन है। अहिले हामीले रिजा मिरर मात्र मोडिफिकेसन गरेछ। अति बल देखेछ गाइस। ल बब्बाल है, बब्बाल। ल पाराको देखेछ के पारा। यो अन्त शैली वाइट, यो अन्त शैली। ल गाइस हैन, हामीले यो रिजमा मिरर चाहिँ बिग साइजको पनि फिट गरिसकेको छौँ। लास्टै दुःख दियो। अनि यसको जुन बोल्टको चाहिँ नि लेन्थ साइज पनि अलिकति लामो भएर हामीले चाहिँ यहाँ चाहिँ वासर युज गरेको छौँ हैन। हजुरले पनि यसरी फिट गर्न सक्नुहुन्छ। बाइकको लुक हेर्न सक्नुहुन्छ कस्तो देखिरहेछ। यो रिजमा मिरर चाहिँ बिग साइजमा हैन, बल छैन त गाइस हैन। अति एकदम नजिक देखाउँदो रहेछ क्या यो ऐनामा पनि। बिग साइजको अलिकति जस टाढाको चिजलाई नजिक देखाउँदो रहेछ। जस दामी छ गाइस हैन। त्यही हो, अरू पनि मोडिफिकेसन भिडियो आउनेछ। जो जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु पर्यो, लक्ष्मण ब्रोलाई सपोर्ट गर्नु पर्यो। ल गाइस फेरि नयाँ भिडियोमा भेटौँ। थ्याङ्क यू सो मच।